Hello and namaste everyone. So Xiaomi ले चाहिँ आफ्नो फ्ल्यागशिप फोन Xiaomi 13 Pro नेपालमा फाइनली लन्च गरेको छ। यो चाहिँ Xiaomi को तर्फबाट अहिले सम्मको सबैभन्दा महँगो फोन हो जसको प्राइस चाहिँ 1,30,000 रुपैयाँ रहेको छ। र अहिले you can pre-book this phone right now from our affiliate partner Hukut Store र Sarisha Mobile Hub. लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। प्री-बुकिङ गर्नुभयो भने चाहिँ you get एउटा 50 वाटको वायरलेस चार्जर फर फ्री र 24 मन्थ्सको वारेन्टी एज वेल। सो Xiaomi भन्ने बित्तिकै हामी भ्याल्यु फर मनी रेडमी सिरिजको कुरा गर्छौँ धेरै जसो, किनभने दे आर क्वाइट पपुलर एन्ड वर्थ द प्राइस। तर यदि तपाईलाई थाहा छैन भने Xiaomi ले चाहिँ फ्ल्यागशिप फोन्सहरू बनाएको पनि 10 वर्षभन्दा बेसी नै भइसक्यो। तर अब त्यो फ्ल्यागशिप्सहरू चाहिँ एप्पल र स्यामसङलाई टक्कर दिने खालको चाहिँ थिएन। त्यो कुरा चाहिँ अब सबै चेन्ज हुँदैछ। गत 2-3 वर्षदेखि चाहिँ Xiaomi इज इन्भेस्टिङ हेभिली रिसर्च एन्ड डेभलपमेन्टमा टु ब्रिङ एउटा ट्रु फ्ल्यागशिप फोन एट अ गुड प्राइस। त्यो कुरा चाहिँ लास्ट इयर हामीले Xiaomi 12S अल्ट्रामा देखिसकेको थियो, तर त्यो चाहिँ चाइना एक्सक्लुसिभ मात्रै थियो। दिस फोन द Xiaomi 13 Pro चाहिँ ग्लोबली नै धेरै देशहरूमा लन्च हुँदैछ इन्क्लुडिङ नेपाल। Xiaomi 13 Pro को स्पेक्स र प्राइस हेर्नुहुन्छ भने चाहिँ इट गोज हेड टु हेड विथ OnePlus 11 र स्यामसङको Galaxy S23। तर आई थिङ्क दिस इज अ मच बेटर डिल ओभरअल, किनभने OnePlus 11 मा चाहिँ तपाईँले IP68 रेटिङ पाउनु हुँदैन, त्यहाँ वायरलेस चार्जिङ पनि छैन र त्यो फोनको क्यामेरा चाहिँ इट्स प्रिटी एभरेज। ह्यासल ब्ल्याड अप्टिमाइजेसन भए पनि फ्ल्यागशिप लेभलको क्यामेरा चाहिँ छैन। S23 चाहिँ एउटा राम्रो फोन हो, तर धेरैलाई यसको साइज चाहिँ सानो लाग्न सक्छ। सो S23 प्लस लिनुपर्ने हुन्छ जसको प्राइस चाहिँ इट्स अबभ 1,50,000 रुपिस। सो Xiaomi 13 Pro चाहिँ फर द प्राइस अफ 1,30,000 रुपिस एउटा ब्यालेन्स्ड फ्ल्यागशिप भएर निस्किन्छ। ओके, सो अरू कुरा गर्नु अगाडि यो फोनलाई अनबक्स चाहिँ गरिहालौँ है त। सुरुमा त एज यु क्यान सी यु गेट द फोन इट्सेल्फ। मसँग चाहिँ यो वाइट कलर भेरिएन्टमा छ भने यु क्यान अल्सो गो विथ द ब्ल्याक कलर अप्सन। त्यसपछि वी हेभ द ब्याक कभर र राम्रो कुरा चाहिँ Xiaomi ले यहाँ 120 वाटको चार्जर पनि दिएको छ जसले चाहिँ यो फोनलाई 22 मिनट जस्तोमै फुल चार्ज गरिदिन्छ। अब स्यामसङ अनि खेर आइफोनमा चाहिँ आजकल चार्जर नै आउँदैन बक्सभित्र, छुट्टै किन्नुपर्ने हुन्छ। तर Xiaomi ले चाहिँ यस्तो महँगो 120 वाटको चार्जर पनि फ्रीमै दिइरहेछ, जुन चाहिँ अनेस्टली वी युजुअली डोन्ट अप्रिसिएट द्याट मच। ओके, सो मैले चाहिँ यो फोन चलाएको धेरै समय चाहिँ भएको छैन, तर वाट आई क्यान टेल Xiaomi 13 Pro को डिजाइन चाहिँ इट लुक्स रियली गुड है। यो वाइट कलर अप्सन चाहिँ निकै क्लिन र प्रिमियम देखिन्छ। यहाँ डिस्प्लेलाई प्रोटेक्ट गर्न चाहिँ कर्निङ गोरिल्ला ग्लास विक्टस छ भने पछाडि चाहिँ यु गेट सेरामिक ग्लास। सो अब एउटा नर्मल ग्लास र सेरामिक ग्लासको डिफ्रेन्स भन्नुपर्दा चाहिँ नर्मल ग्लासमा इजिली स्क्रैचेसहरू लाग्न सक्छ, तर सेरामिक ग्लासमा चाहिँ इभन आफ्टर इयर्स भिजिबल स्क्रैचेसहरू चाहिँ नोटिस हुँदैन। डिस्प्ले वाइज पनि Xiaomi ले यसमा स्यामसङ मेड E6 AMOLED प्यानल दिएको छ, जुन चाहिँ इट्स एज गुड एज द S23 र S23 प्लस इन टर्म्स अफ कलर्स भनौँ अथवा टच इनपुट नै। निकै ब्राइट पनि छ यो स्क्रिन, सो ओभरअल डिस्प्ले चाहिँ फ्ल्यागशिप ग्रेडको नै लाग्यो मलाई। अब पर्फर्मेन्स वाइज अफ कोर्स यहाँ यु गेट क्वालकमको लेटेस्ट स्न्यापड्रागन 8 Gen 2 चिप अलङ विथ DDR5X ऱ्याम र UFS 4 स्टोरेज। सो यु क्यान एक्सपेक्ट एक्सलेन्ट पर्फर्मेन्स यो फोनबाट। यहाँ चाहिँ Xiaomi ले भेपर कुलिङ सिस्टम पनि दिएको छ, सो गेमहरू खेल्दा यु सुड बी एबल टु गेट स्मुथ गेम प्ले विथआउट ओभरहिटिङ। Xiaomi 13 Pro को सबैभन्दा ठुलो इम्प्रुभमेन्ट चाहिँ यो फोनको क्यामेरा नै हो। हार्डवेयर वाइज चाहिँ यहाँ यु गेट 50 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप। प्राइमेरी क्यामेरा चाहिँ 1 इन्चको IMX 989 सेन्सर हो विथ 23mm मेन लेन्स। त्यसपछि चाहिँ 14mm को अल्ट्रा वाइड एङ्गल लेन्स र थर्ड लेन्स चाहिँ 75mm को टेलिफोटो 3.2x जुम लेन्स हो। यो सबै क्यामेरालाई अप्टिमाइज गर्न चाहिँ Xiaomi को टिम र प्रोफेसनल क्यामेरा मेकर LEICA मिलेर फाइन ट्युन गरेको भनिएको छ। मैले अब यो फोनबाट त्यस्तो धेरै फोटोजहरू चाहिँ खिचेको छुइनँ, तर जति खिचेको छु नि त्यहाँबाट चाहिँ आई क्यान इन्स्टेन्टली टेल यु कि यो क्यामेरामा चाहिँ धेरै नै पोटेन्सियल छ। लास्ट इयरको Xiaomi 12 Pro भन्दा निकै इम्प्रुभमेन्ट त छ नै। मलाई अझै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ S23 सित कम्पेयर गर्दा पनि कति जस्तो सिचुएसनमा त Xiaomi को फोटोजहरू दे वर मच बेटर। बाई द वे यहाँ क्यामेरा एपमा चाहिँ दुईवटा मोड छ, LEICA भाइब्रेन्ट मोड र LEICA अथेन्टिक मोड भनेर। अथेन्टिक मोडमा चाहिँ कलर्सहरू फ्ल्याट र डल देख्दो रहेछ, सो भाइब्रेन्ट मोड नै मलाई चाहिँ अलिकति बेटर लाग्यो। त्यसै गरी यो क्यामेराले सबैभन्दा राम्रो खिच्ने भनेको चाहिँ पोर्ट्रेट्स नै हो। यसको डिफल्ट 75mm लेन्सले चाहिँ निकै नै राम्रो फोटोजहरू खिच्छ विथ गुड स्किन टोन, राम्रो शार्पनेस र राइट अमाउन्ट अफ ब्लर।
तपाईँले यस्तो 35mm वाला क्लासिक लाइका ब्ल्याक एन्ड व्हाइट पोर्ट्रेट्स र 50mm पोर्ट्रेट्सहरू पनि यहाँबाट खिच्न सक्नुहुन्छ। प्लस यो 75mm लेन्सबाट चाहिँ राम्रो 3x जुम फोटोज र क्लोजअप म्याक्रो सट्स पनि खिच्न मिल्छ। सो यो क्यामेरा चाहिँ ओभरअल इट लुक्स क्वाइट इन्ट्रेस्टिङ। म चाहिँ अब यो सबै कुरा आफ्नो फुल रिभ्यूमा टेस्ट गरेर तपाईँहरूलाई फुल डिटेल दिनेछु, सो स्टे ट्युन फर द्याट। तर अब मैले यो भिडियो निकालुन्जेलसम्म चाहिँ इङ्ग्लिस च्यानलमा मेरो फुल रिभ्यू अन एयर भइसकेको हुनुपर्छ। सो यु क्यान अल्सो चेक द्याट आउट एज वेल टु नो मोर। सो एभ्रिवान, यही नै थियो मेरो छोटो मिठो अनबक्सिङ र इम्प्रेसन्स भिडियो अफ द Xiaomi 13 Pro। ओभरअलमा चाहिँ आइम रियली ह्याप्पी विथ वाट Xiaomi इज डुइङ हियर। यो चाहिँ इजिली एउटा मोस्ट इम्प्रुभड फ्ल्यागसिप फोन हो 2023मा र मलाई यहाँ राम्रो लागेको कुरा चाहिँ Xiaomi नेपालले प्राइसिङ पनि अग्रेसिभली नै राखेको छ। इन्डिया जस्तै प्राइस छ र युरोपमा भन्दा त निकै सस्तो छ क्या यो फोन नेपालमा। सो द्याट इज अ भेरी गुड थिङ। Okay everyone, that is all for this video. तपाईलाई अब चुज गर्नु पर्यो भने चाहिँ which one would you go for? OnePlus 11, the Galaxy S23 or the Xiaomi 13 Pro? Do let us know in the comments below. र तपाईलाई यस्तै टेक कन्टेन्टमा इन्ट्रेस्ट छ भने चाहिँ don't forget to subscribe to our channel and hit that notifications icon. Till then, I'm Pratima Adhikari. Thank you so much for watching.